हेलो एभ्रिवान वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसजी टेक सल्युसनमा साथीहरू आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ जसमा चाहिँ हामीले डिजिटल मार्केटिङको फेज वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टको बारेमा चर्चा गर्नेवाला छौँ। सो मैले चाहिँ डिजिटल मार्केटिङको चाहिँ कोर्स नै इन्ट्रोड्युस गरिरहेको छु च्यानलमा। तपाईँले चाहिँ मेरो च्यानलको चाहिँ प्लेलिस्टमा गएर डिजिटल मार्केटिङ लाइक अप्सनलाई सिलेक्ट गर्नुभयो भने तपाईँले त्यहाँ सम्पूर्ण डिटेल भिडियोहरू चाहिँ तपाईँले पाउनुहुनेछ। जस्तै कि वेबसाइट कसरी बनाउने अनि त्यस पछाडि चाहिँ एलिमेन्टरलाई कसरी युज गर्ने, जस्तै तपाईँले चाहिँ वेबसाइट बनाएर त्यसमा ब्लगहरू लेखेर अनि त्यो ब्लगको थ्रु एफिलिएट मार्केटिङ र गुगल एडसेन्सबाट चाहिँ कसरी राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, एभ्रिथिङ चाहिँ मैले चाहिँ त्यसमा चाहिँ दिएको छु। सो तपाईँले त्यो चेकआउट गर्दाखेरि हुन्छ। एन्ड वेबसाइट डिजाइन डेभलपमेन्टको चाहिँ अर्को एउटा इन्ट्रेस्टिङ र आइराख्ने प्रोजेक्टको बारेमा आज चर्चा गर्नेवाला छौँ, त्यो अपोइन्टमेन्ट बुकिङ वेबसाइट। अनि त्यस पछाडि चाहिँ यो चाहिँ आइरहेको हुन्छ किनकि धेरैजसो बिजनेसहरूले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ अपोइन्टमेन्ट बुकिङलाई चाहिँ इन्टिग्रेट गर्न खोजिरहेको हुन्छन्, राख्न खोजिरहेको हुन्छन्। बट कति धेरै चाहिँ पेडहरू चाहिँ प्लगइनहरू चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ अनि त्यो अलिक एक्सपेन्सिभ जान्छ। अनि त्यही भएर कतिले चाहिँ वेबसाइटमा चाहिँ राख्दैनन्, डाइरेक्ट जस्ट कलको मात्रै राख्छन्। अनि त्यस पछाडि कलको थ्रु चाहिँ जस्तै नम्बर वेबसाइटमा राखिदियो अनि त्यसबाट चाहिँ नम्बरमा फोन गरेर चाहिँ बुकिङ गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दा मेन प्रब्लम के छ भन्दाखेरि चाहिँ यदि चाहिँ मलाई चाहिँ 9 बजे चाहिँ बुकिङ गर्नु छ भने मैले कल गरेँ अनि त्यो कल गर्दाखेरि चाहिँ 9 बजे त अलरेडी बुक भइसक्यो। अनि त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ सरी त्यो मिल्दैन भन्नुपर्छ अनि मलाई त्यो अर्को टाइम सुइटेबल नहोला, धेरै झन्झट हुन्छ। सो हामीले कस्तो खोजिरहेका छौँ भन्दाखेरि चाहिँ आफ्नो वेबसाइटको थ्रु नै हामीले बुकिङ गर्न मिलोस्, हामीलाई न कसैलाई कल गर्न परोस् न केही, सबै डिटेलहरू हामीले वेबसाइटको थ्रु नै दियोस्। र यदि त्यो टाइम पिरियडमा चाहिँ अरू कुनै अलरेडी बुकिङ छ भने त्यो हामीलाई सो नगरोस्। सो त्यसरी चाहिँ हामीलाई टाइम बच्छ, क्लाइन्टलाई सजिलो, उसलाई कसैको फोन उठाउनु परेन, कसैलाई चाहिँ सरी भन्नु परेन, के गर्नु परेन, क्लाइन्टलाई पनि सजिलो, हामीलाई पनि सजिलो, कस्टमरलाई पनि सजिलो। र यो गराउनुको लागि चाहिँ हामीले चाहिँ आज वेबसाइट बनाउनेवाला छौँ। अनि त्यो पछाडि कम्प्लिटली फ्री प्लगइनहरू अनि त्यस पछाडि फ्री कुराहरू चाहिँ युज गरेर बनाउनेवाला छौँ। सो आज चाहिँ हामी अपोइन्टमेन्ट बुकिङ वेबसाइट बनाउँदैछौँ। र बिफोर स्टार्टिङ द भिडियो यदि तपाईँले चाहिँ हाम्रो फेसबुकमा रहेको एसजी टेक सल्युसनलाई चाहिँ लाइक फलो गर्नुभएको छैन भने प्लिज चाहिँ तपाईँले लाइक फलो गर्नुहोस्। त्यसमा चाहिँ धेरै कुरा अपडेट गरिरहेको हुन्छु मैले। अनि त्यो सानोतिनो अपडेटहरू सबै त्यसैमा हुन्छ। सो तपाईँले अभियसली गएर चाहिँ गर्नुहोला, म त्यहाँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँ गएर चाहिँ एसजी टेक सल्युसनलाई लाइक गर्नुहोला। आउनुहोस् अब आजको भिडियो सुरु गरौँ। सो गाइस बिफोर स्टार्टिङ द भिडियो अनि बिफोर हामीले वेबसाइट बनाउन थालौँ, यदि तपाईँलाई चाहिँ आइडिया छैन र सुरुमा के गर्नुपर्छ भन्नुहुन्छ भने चाहिँ अभियसली हामीले वेबसाइट बनाउनुको लागि चाहिँ एउटा होस्टिङ र डोमेन नेम चाहिन्छ। डोमेन नेम भनेको तपाईँको चाहिँ वेबसाइटको नेम भयो, तपाईँको एड्रेस भयो वेबसाइटको, जसको थ्रु क्लाइन्टहरू चाहिँ तपाईँको वेबसाइटमा आउँछ। अनि डोमेन भनेको होस्टिङ भनेको चाहिँ के भयो भन्दाखेरि तपाईँको कम्प्लिटली सबै इन्फर्मेसनलाई चाहिँ स्टोर गरेर राख्ने एउटा स्टोरेज डिभाइस चाहिँ होस्टिङलाई चाहिँ हामीले लिन सकिन्छ। मैले यसको डिटेल इन्फर्मेसन आफ्नो भिडियोमा चाहिँ दिएको छु च्यानलमा, तपाईँले त्यहाँ गएर चाहिँ हेर्दा पनि हुन्छ डोमेन नेम भनेको के हो, होस्टिङ के हो र यिनीहरूको डिफ्रेन्स, इम्पोर्टेन्स सबै कुराहरू चाहिँ मैले त्यसमा डिस्कस गरेको छु। सो हामीले चाहिँ कहाँबाट नेपालमा चाहिँ कहाँबाट होस्टिङ र डोमेन बाई गर्छौँ त भन्दाखेरि चाहिँ आई थिङ्क ट्रस्टेड वान अफ द ओल्ड 2007देखि चाहिँ चलिरहेको कम्पनी हो। एन्ड या दे आर प्रिटी ओल्ड र एक्सपिरियन्स छन्। अनि त्यो पछाडि चाहिँ प्राइस चाहिँ मलाई सबसे बढी यसको मन परिरहेको छ, प्राइस एकदम धेरै लो छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ हिमालयन होस्टलाई चाहिँ रिकमेन्ड गर्छु। मैले यसमा पनि आफ्नो लाइक वेबसाइटहरू यसैमा चाहिँ गराइरहेको छु, यसैको थ्रु। सो यदि तपाईँले यहाँ मैले एकचोटि क्विकली चाहिँ यसको होस्टिङ प्याकेजमा देखाउँछु किन चाहिँ मैले चाहिँ हिमालयन होस्टलाई चुज गरेको भनेर। फर्स्ट अफ अल त यो ओल्ड कम्पनी हो, ट्रस्टेड कम्पनी हो, 2007देखि चाहिँ प्रोभाइड गरिरहेको छ। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ यसले चाहिँ एउटा चाहिँ 2020 भनेर चाहिँ एउटा चाहिँ सी प्यानल होस्टिङ भनेर चाहिँ दिएको छ, जसमा चाहिँ तपाईँले जस्ट 2020मा वर्षमा तपाईँले चाहिँ अनलिमिटेड जिबी प्रिमियम ब्यान्डविथ अनि त्यसपछि एउटा फ्री डोमेन अनि त्यो पछाडि चाहिँ फ्री एसएसएल सर्टिफिकेट पाउनुहुन्छ। अनि आई थिङ्क यो कम्पेरिटिभली सबैभन्दा चिप प्राइस हो। सो तपाईँले यहाँ गएर चाहिँ गर्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई केही प्रब्लम आइरहेको छ होस्टिङ बाई गर्नमा या फिर चाहिँ डोमेन नेम रजिस्टर गर्नमा भने तपाईँले यहाँ हाम्रो चाहिँ मेरो यो भिडियो राखेको छु 1 महिना अगाडि, हाउ टु बाई डोमेन एन्ड होस्टिङ इन नेपाल भनेर। मैले यसमा चाहिँ हिमालयन होस्टबाट चाहिँ कसरी तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, यसको प्रोसेस के हो, अनि तपाईँले केबाट पेमेन्ट गरेर चाहिँ कसरी चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले फुल्ली डिटेल भिडियो बनाएको छु। सो तपाईँले यो भिडियोलाई चेक गरेर अनि तपाईँले बनाइसके पछाडि चाहिँ तपाईँ चाहिँ आफ्नो वर्डप्रेसमा चाहिँ लगइन हुन सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ मैले तपाईँलाई लगइनसम्म चाहिँ पुऱ्याएको छु, इन्स्टल कसरी गर्ने वर्डप्रेस सी प्यानलमा, एभ्री डिटेलहरू चाहिँ यसमा छ।
अलमोस्ट 10 मिनटको भिडियो छ। तपाईँले यसलाई हेर्नुभयो भने चाहिँ तपाईँ चाहिँ यसबाट बाई गरेर cPanelमा लगइन गरेर वर्डप्रेसलाई इन्स्टल गरेर तपाईँ यहाँसम्म चाहिँ आउनुहुन्छ। सो यो चाहिँ हाम्रो वर्डप्रेस वेबसाइट हो, ड्यासबोर्ड हो। अनि त्यस पछाडि चाहिँ तपाईँले एकचोटि त्यो बनाइसकेपछि डोमेनहरू रजिस्टर गरेर अनि त्यो पछाडि चाहिँ होस्टिङ गरिसकेपछि तपाईँले चाहिँ आफ्नो लगइन डिटेल युज गरेर तपाईँ चाहिँ वर्डप्रेसको ड्यासबोर्डमा चाहिँ इन्टर हुन सक्नुहुन्छ। सो फर्स्ट अफ अल मैले चाहिँ वर्डप्रेसमा चाहिँ लगइन हुने बित्तिकै के गर्छु भन्दाखेरि चाहिँ यो ड्यासबोर्डमा अप्सन छ स्क्रिन अप्सन भन्ने, मैले यसमा क्लिक गरेँ अनि त्यसपछि चाहिँ मैले यसलाई चाहिँ अनटिक गरिदिन्छु सबै। सो यसले चाहिँ मेरो ड्यासबोर्डलाई चाहिँ अलिक क्लिन लुक दिन्छ अनि त्यो पछाडि चाहिँ मैले यसलाई नै प्रिफर गरिरहेको हुन्छु। नेक्स्ट म इम्पोर्टेन्ट सेटिङ के गर्छु भन्दाखेरि चाहिँ म टुलमा जान्छु, म चाहिँ सेटिङमा जान्छु अनि प्रिमियर लिङ्क्स भन्ने एउटा अप्सन छ। अनि यहाँ चाहिँ मेबी तपाईँको चाहिँ अरू कोहीमा सिलेक्ट भएको होला, डे एन्ड नेममा मेरो सिलेक्ट भएको छ, बट मैले यसलाई चाहिँ पोस्ट नेममा चाहिँ लगेर क्लिक गर्छु अनि त्यो पछाडि मैले सेभ चेन्ज गरिदिन्छु। सो यसले के हुन्छ त भन्नुभयो भने चाहिँ दिस हेल्प इन एसइओ, तपाईँको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ यसले हेल्प गर्छ। पोस्ट नेमले, पोस्ट नेम सिम्पल भयो भने चाहिँ तपाईँको चाहिँ ऱ्याङ्किङ हुन सजिलो हुन्छ। सो मैले चाहिँ पोस्ट नेममा चाहिँ सिलेक्ट गर्छु। त्यसपछि मैले के गर्छु, प्लगइनमा जान्छु। मैले चाहिँ गएर चाहिँ यदि कुनै अनयुजफुल कुनै प्लगइनहरू यसमा छ भने वर्डप्रेस इन्स्टल गर्दाखेरि अलिकति डिफल्ट प्लगइनहरू हुन्छ, म त्यसलाई चाहिँ अनइन्स्टल गरिदिन्छु अनि डिलिट गरिदिन्छु। मैले कुनै पनि अननेसेसरी प्लगइन चाहिँ आफ्नो प्लगइन सेक्सनमा राख्दिनँ, बिकज त्यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ अलिक स्लो गराइदिन्छ। सो मैले त्यो पनि सबै डिलिट गर्छु। त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ पेजमा जाने अनि हाम्रो यहाँ चाहिँ यो चाहिँ प्राइभेसी पोलिसी र स्याम्पल पेज दिएको हुन्छ। मैले यसलाई चाहिँ मुभ टु ट्र्यासमा क्लिक गरेर चाहिँ यसलाई पनि डिलिट गरिदिन्छु। सो मेरो चाहिँ अब चाहिँ ड्यासबोर्ड कम्प्लिटली क्लियर भइसकेको छ र हामी चाहिँ अब चाहिँ सुरु गर्दाखेरि हुन्छ। सो फर्स्ट अफ अल के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्टर गरिसकेपछि हामीले एउटा राम्रो थिम चाहिन्छ। थिम भनेको चाहिँ ओभरअल चाहिँ हाम्रो वेबसाइट कस्तो देखिन्छ अनि त्यो पछाडि चाहिँ मोस्ट अफ द कुराहरू चाहिँ जस्तै स्पिडको भयो, एसइओ भयो, सबै कुराहरू चाहिँ थिमले पनि डिटरमाइन गरिराखेको हुन्छ। सो एउटा राम्रो थिम चुज गर्न एकदमै धेरै इम्पोर्टेन्ट छ अनि हामीले चाहिँ यसमा चाहिँ आज चाहिँ हामीले चाहिँ वान अफ द बेस्ट थिम युज गर्नेवाला छौँ अनि फ्री छ कम्प्लिटली। सो एपियरेन्समा जानुहोस् यता लेफ्ट साइडमा अनि तपाईँले यहाँ थिम्समा क्लिक गर्नुहोस् अनि तपाईँले चाहिँ यहाँ सर्च गर्नु होला चाहिँ एस्ट्रा भनेर, एड न्यूमा क्लिक गर्नुहोस्। मैले पहिले यहाँ एस्ट्रा इन्स्टल गरिसकेको छु, बट प्रोसेस चाहिँ के छ भन्दाखेरि एड न्यूजमा क्लिक गर्नुहोस् अनि यहाँ सर्च थिम भनेको छ, मैले एस्ट्रा भनेर चाहिँ सर्च गर्छु अनि त्यो पछाडि चाहिँ तपाईँको यहाँ आउँछ, तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ अनि त्यस पछाडि तपाईँले चाहिँ इन्स्टल भइसकेपछि तपाईँले एक्टिभेटमा क्लिक गर्नुहोस् र हाम्रो एस्ट्रा थिम चाहिँ एक्टिभेट हुन्छ। सो तपाईँलाई यदि एक्स्ट्रा थिम नै हामीले किन युज गरेको अनि फेरि अरू कुनै थिम किन युज नगर्ने जस्तो लाग्छ भने मैले चाहिँ एउटा ब्लग लेखेको छु बेस्ट फ्री थिम फर वर्डप्रेस भनेर। त यो चाहिँ मेरो वर्डप्रेस नेपाल .com आफ्नो वेबसाइट हो। मैले यसको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँले यहाँ गएर चाहिँ यो ब्लग पढ्नुभयो भने तपाईँले यसरी ओपन गरेर हेर्नुहोस्, यसमा चाहिँ धेरै डिटेलहरूमा चाहिँ मैले भनेको छु किन एक्स्ट्रा चाहिँ सबसे बेस्ट छ भनेर। सो यहाँ गएर तपाईँले यो ब्लगलाई चेक गर्दाखेरि पनि हुन्छ। सो ओके, हाम्रो चाहिँ एक्स्ट्रा थिम इन्स्टल भइसकेको छ अनि त्यो पछाडि चाहिँ अपडेट एभाइलेबल भनेको छ, मैले यसलाई चाहिँ अपडेट नाउ गरिदिन्छु। अनि आफ्नो वर्डप्रेस वेबसाइटमा सबै प्लगइन थिमहरूलाई चाहिँ अपडेट राखिराख्नुहोस्, यसले धेरै हेल्प गर्छ। कुनै बगहरू पुरानो उसमा थियो भने चाहिँ थिम र प्लगइनमा थियो भने चाहिँ अपडेटले त्यसलाई चाहिँ रिमुभ गरिदिन्छ। सो एक्स्ट्राले के भनिरहेको छ त हामीलाई भन्दाखेरि चाहिँ हामीलाई चाहिँ फ्री टेम्प्लेटहरू दिन्छ अरे। हामीले एउटा फर्स्ट प्लगइन स्टार्ट गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ अनि त्यो भनेको स्टार्टर टेम्प्लेट्स हो। ओके, म चाहिँ स्टार्टर टेम्प्लेटमा क्लिक गर्छु। सरी, यो चाहिँ म यसमा क्लिक गर्दिनँ, जस्ट अ सेकेन्ड। ओके, म यहाँ प्लगइनबाट गएर पनि गर्दा हुन्थ्यो, तपाईँले मिस गर्नुभयो भने मैले मिस गरेको थियो। त्यसमा सिधै गेट स्टार्टेड, जस्तै यसमा चाहिँ मैले गेट स्टार्टेडमा गऱ्यो भने सिधै चाहिँ इन्स्टल गरिदिन्छ। जस्तो अघि एक्स्ट्रा भनेको थियो हामीलाई चाहिँ स्टार्टर टेम्प्लेट युज गर भनेर, यस हामीले चाहिँ स्टार्टर टेम्प्लेट युज गर्नेवाला छौँ। सो ओके, एकचोटि इन्स्टल भइसकेपछि हामीलाई चाहिँ यसले सेट गर भनेको छ कुन पेज बिल्डरको चाहिँ टेम्प्लेटहरू तैँले युज गर्न चाहन्छस् भनेर सोधेको छ। अनि हामी चाहिँ इलिमेन्टर युज गर्नेवाला छौँ अझ, त्यही भएर म चाहिँ इलिमेन्टरमा क्लिक गर्छु। सो यो चाहिँ हाम्रो चाहिँ अलिकति फ्री र प्रिमियम, जस्तो तपाईँले जुन एजेन्सीको यहाँ ट्याग देख्नु भएको छ यो चाहिँ प्रिमियम हो, हामीले यसलाई चाहिँ किन्नुपर्छ, क्वाइट एक्सपेन्सिभ छ। सो लेट्स नट गेट देयर, हामीले चाहिँ अहिले फ्रीमा भएको नै कुनै युज गर्नेवाला छौँ। सो हाम्रो चाहिँ मेन आज चाहिँ फोकस के रहेको छ भन्दाखेरि अपोइन्टमेन्ट बुकिङ। अनि अपोइन्टमेन्ट बुकिङ भन्ने बित्तिकै चाहिँ जस्तै कुनै क्लिनिकको आउँछ धेरै जसो, जसमा चाहिँ डक्टरहरूलाई चाहिँ एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ आज एउटा चाहिँ त्यस्तै खालको चाहिँ वेबसाइट बनाऊ। मैले चाहिँ यहाँ चाहिँ बुकिङ हाल्छु, कुनै पनि टेम्प्लेट देखाएन, म चाहिँ
ओके, यहाँ चाहिँ हाम्रो अलिकति उ रहेछ डेन्टलमा चाहिँ, हामी चाहिँ डेन्टलमा जाऊँ। सो यहाँ तपाईँले एउटा साइट हेर्न सक्नुहुन्छ। अनि त्यो पछाडि यो फ्रीमा छ, यसमा एजेन्सी ट्याग छैन। सो हामीले चाहिँ यसलाई चाहिँ युज गर्नेवाला छौँ। अनि त्यो पछाडि एउटा 1 पेजवाला चाहिँ ऊ हो, एकचोटि प्रिभ्यू गरेर हेरौँ कस्तो रहेछ। ओके, साइट एकदमै राम्रो देखिरहेको छ। अनि 1 पेज साइट हो, त्यही भएर यसमा धेरै झन्झट पनि भएन। अनि सबै कुराहरू चाहिँ यसमा चाहिँ इन्क्लुड गरिएको छ। मैले चाहिँ बार बार चाहिँ धेरैजसो भिडियोमा चाहिँ भनिरहेको हुन्छु कि यु क्यान युज अ स्टार्टर टेम्प्लेट है। यसमा चाहिँ पहिले भएको टेम्प्लेटलाई युज गर्दाखेरि चाहिँ हामीलाई बढी फाइदा हुन्छ। बिकज फर्स्ट कुरा त यो एक्स्ट्रा थिम या फिर कुनै पनि यस्तो टाइपको थिममा जुन टेम्प्लेटहरू हुन्छ त्यो चाहिँ स्पेसल्ली चाहिँ प्रोफेसनल डिजाइनरहरूले बनाएको टेम्प्लेट हुन्छ। सो दे हेभ अ लट अफ एक्सपिरियन्स, हामीभन्दा बढी एक्सपिरियन्स छ र उनीहरूलाई थाहा छ जस्तै डेन्टलको कस्तो वेबसाइट हुनुपर्छ, चाहिँ के कुराहरू चाहिँ इन्भल्भ हुनुपर्छ, के कुराहरू राख्नुपर्छ, त्यो सायद हामी बिगिनरहरूलाई चाहिँ सुरुमा थाहा नहुन सक्छ, थाहा हुँदैन पनि। सो स्टार्टर टेम्प्लेटले चाहिँ हामीलाई आइडिया दिन्छ कि कुन ठाउँमा के हुन्छ। अनि त्यो पछाडि चाहिँ हामीले के कस्तो कुराहरू चाहिँ राख्नुपर्छ भनेर त्यसले चाहिँ धेरै आइडिया दिइरहेको हुन्छ। अनि प्लस टाइम सेभिङ हुन्छ। अनि त्यो पछाडि अलरेडी एउटा वेबसाइट त्यहाँ छ, टेम्प्लेट छ भने हामीले सुरुबाट चाहिँ किन बनाउनु त। अनि त्यो पछाडि सुरुबाट त्यही कुराहरू फेरि बिल्डअप गर्दाखेरि त कति धेरै टाइम लाग्छ र त्यो टाइम अनुसार हामीले चाहिँ त्यसको पैसा पनि खोजिन्छ र मार्केटमा चाहिँ कम्पिटिसन हुनको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो पैसा चाहिँ नपाउन सकिन्छ। सो वाट क्यान वी युज, त्यसको सट्टामा हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ टेम्प्लेट युज गरौँ, हामीलाई सजिलो पनि हुन्छ, राम्रो वेबसाइट राम्रो देखिन्छ। अनि त्यस पछाडि हामीले कम पैसामा चाहिँ हामीले सबैले त्यो वेबसाइट प्रोभाइड गरौँ। यसरी चाहिँ हामीले चाहिँ चान्सेस बढी हुन्छ कि हाम्रो बिजनेसलाई चाहिँ सक्सेस गराउने। सो टेम्प्लेट चाहिँ युज गर्दाखेरि हुन्छ त्यो जहिले म जहिले पनि भनिरहेको जुन भिडियोमा टेम्प्लेटहरूबाट स्टार्ट गर्दाखेरि एकदम धेरै राम्रो। सो यो होल टेम्प्लेटलाई कसरी इम्पोर्ट गर्ने त भन्दाखेरि यहाँ हाम्रो अप्सन दिएको छ इम्पोर्ट कम्प्लिट साइट भनेर। मैले यसमा क्लिक गर्छु अनि यहाँबाट चाहिँ मैले इम्पोर्टमा क्लिक गर्छु र मैले थोरै टाइम दिन्छु। यसलाई चाहिँ चाहिने प्लगिनहरू आफै इन्स्टल गर्छ। अनि सबै भइसकेपछि चाहिँ म भिडियोलाई चाहिँ रिज्युम गरेर त्यसपछि देखाइदिन्छु त्यसपछि चाहिँ हामी के गर्ने भनेर। सो आफ्टर सम टाइम हाम्रो चाहिँ वेबसाइट चाहिँ कम्प्लिटली इम्पोर्ट भइसकेको छ। अनि त्यो पछाडि हाम्रो साइट चाहिँ रेडी टु युज छ। एकचोटि म भिजिट साइटमा क्लिक गरेर हेर्छु अनि कस्तो खालको चाहिँ साइट देखिरहेको छ। सो यस प्री साइट कम्प्लिटली इम्पोर्ट भइसकेको छ। त्यो विथ 1 क्लिक यसले चाहिँ सबै चाहिने प्लगिनहरूलाई इन्स्टल गर्यो, के चाहिन्छ आफैले चाहिँ। अनि त्यो पछाडि आफै कन्टेन्टहरू सबै आफै अपलोड गर्यो। कन्टेन्ट चाहिँ हाम्रो डमी कन्टेन्ट हुन्छ, यो चाहिँ हाम्रो चाहिँ रियल कन्टेन्ट होइन। यो चाहिँ हामीले आफै लेख्नुपर्छ। यो होइन कि सबै कुराहरू चाहिँ यसैबाट युज गर्ने पनि होइन हामीले। जस्तै अब यसरी इन्स्टल गरिसकेपछि मलाई यो अगाडिको होम पेज राम्रो लागिरहेको छ, मैले यसलाई फेरि सुरुबाट बनाउनु पर्ने, यसलाई युज गर्दा हुन्छ। मैले यसलाई हटाइदिन सक्छु यो सेक्सनलाई, अनि मैले आफ्नो एउटा कुनै सेक्सन राख्छु। सो यसरी के हुन्छ भन्दाखेरि मलाई एटलिस्ट आइडिया हुन्छ कुन सेक्सनमा के हुनुपर्ने हो। अनि त्यो पछाडि चाहिँ मलाई यो बनाउनलाई अनि या फिर यो सेक्सन बनाउनलाई इलिमेन्टरको थ्रु मलाई धेरै नै गाह्रो हुन्थ्यो। यसको मार्जिनहरू मिलाउनको लागि कति टाइम लाग्न सक्छ र यो चाहिँ मोबाइल फ्रेन्डली पनि हुन्छ। अर्को एडभान्टेज के हुन्छ भन्दाखेरि यो सबै साइटहरू चाहिँ मोबाइल फ्रेन्डली हुन्छ। हाम्रो मोबाइलमा चाहिँ कम्प्लिटली स्मुथली काम गरिरहेको हुन्छ र हामीले जुन साइटहरू बनाउँछ इलिमेन्टरबाट त्यो चाहिँ मोबाइल फ्रेन्डली हुँदैन। सुरुमा हामीले त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो सिधै डेस्कटपमा मैले यो इलिमेन्टरको थ्रु बनाएँ भने मैले मोबाइल भ्यूमा हेर्दाखेरि धेरै कुराहरू मिस्टेक भएको हुन्छ। अनि मैले त्यसलाई फेरि मोबाइल भर्जनमा बसेर सल्भ गर्नुपर्छ, यानि मिलाउनुपर्छ। बट टेम्प्लेट युज गरेपछि त्यो प्रब्लम पनि तपाईँको जान्छ। सो अब चाहिँ हामीले के गर्नु पर्यो, यसलाई चाहिँ जस्ट एडिट विथ इलिमेन्टरमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ अनि उसले आफै नै इलिमेन्टर पनि इन्स्टल गरेको छ, किनकि चाहिने प्लगिनहरूमा चाहिँ इलिमेन्टर पनि थियो। सो इम्पोर्ट गर्दाखेरि चाहिँ एक्स्ट्राले चाहिँ सबै इलिमेन्टरदेखि लिएर डब्लुपी कन्ट्याक्ट फर्म सबै कुराहरू चाहिँ आफै इन्स्टल गरेर एक्टिभेट गरिदिएको छ। सो मैले यो साइटलाई चाहिँ एडिट विथ इलिमेन्टर गर्छु अनि त्यसपछि मैले यो सबै कुराहरू एडिट गर्न मिल्छ यहाँबाट। सो तपाईँहरूलाई चाहिँ इलिमेन्टरबाट चाहिँ कसरी वेबसाइट बनाउन सकिन्छ, कसरी युज गर्न सकिन्छ केही आइडिया छैन भने मेरो वेबसाइट यो मेरो युट्युब च्यानलमा चाहिँ त्यसको लागि पनि भिडियो छ, 30 मिनटको जति भिडियो छ इलिमेन्टरलाई कसरी युज गर्ने भनेर। अनि तपाईँले त्यो हेर्दाखेरि पनि हुन्छ। जस्तै मलाई यो आफ्नो चाहिँ अब साइटको चाहिँ टाइटल चेन्ज गर्नु मन लाग्यो, मैले जस्ट यहाँ क्लिक गर्छु अनि यतापट्टि चाहिँ लेफ्ट साइडमा चाहिँ मेरो चाहिँ यो एडिट गर्ने सेक्सन खुल्छ। अनि मैले चाहिँ यहाँ गएर चाहिँ मजाले यसलाई चाहिँ एडिट गर्न सक्छु। त्यस्तै गरी मलाई कन्टेन्टहरू अब चाहिँ मैले यहाँ क्लिक गर्छु, यो कन्टेन्टलाई चाहिँ मैले चाहिँ डिलिट गरेर जस्तो मैले कन्टेन्टलाई डिलिट गरिदिन्छु। अनि त्यसमा चाहिँ आफ्नै कन्टेन्ट लेख्न पनि सकेँ मैले यसरी। अनि यतापट्टि चेन्ज भइरहेको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ राइट साइडमा चाहिँ यो मजाले चेन्ज भइरहेको छ। मलाई चाहिएन भने मैले डिलिट गरिदिएँ, मलाई यो सेक्सन चाहिएन भने मैले राइट क्लिक गरेँ अनि त्यसपछि डिलिट गरेर मलाई यो सेक्सन हटाइदिएँ।
जस्तै सायद यो सेक्सन मलाई नचाहिन्छ, यो सेक्सन अलि ठुलो भयो मेरो लागि भने मैले यहाँ गएर सिधै काटिदिएँ भने यो सेक्सन पनि कम्प्लिटली गायब भयो। सो यसरी तपाईँले एउटा बेस हुन्छ कि कसरी स्टार्ट गर्ने, कहाँ के कुराहरू हुन्छ, अनि त्यो पछाडि तपाईँले कसरी गर्नुपर्छ, तपाईँले यसरी बेस भयो। र क्लाइन्टले चाहिँ मलाई कुनै यो सेक्सन मन परेन भन्यो भने तपाईँले यसलाई चेन्ज गर्न सक्नुभयो। अनि त्यस्तै गरी चाहिँ यो सेक्सन मन परेन भने तपाईँले यसलाई चेन्ज गर्न सक्नुभयो। सो तपाईँले चाहिँ सबै सेक्सनहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। अनि अपडेटमा क्लिक गर्नुहोस्, अनि त्यसपछिबाट चाहिँ तपाईँको वेबसाइट चाहिँ अपडेट हुन्छ। सो साथीहरू हाम्रो चाहिँ आदि काम भइसकेको छ। मैले तपाईँलाई देखाएँ कि कसरी तपाईँले स्टार्टर टेम्प्लेटको थ्रु चाहिँ आफ्नो डेमो वेबसाइट चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। अनि इलिमेन्टरबाट त्यो डेमो वेबसाइटमा चाहिँ चाहिने कुराहरूलाई राख्नुहोस्, तपाईँले आफ्नो एडिटहरू गर्नुहोस्, तपाईँले आफ्नो कन्टेन्टहरू प्रोभाइड गर्नुहोस्, अनि नचाहिनेहरूलाई चाहिँ छोडिदिनुहोस्। त्यसपछि चाहिँ त्यो आदि वेबसाइट चाहिँ कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ मेन पार्टमा जान्छौँ। हाम्रो चाहिँ बुकिङ गर्ने त्यो प्लगइन, जुन एपोइन्टमेन्ट बुकिङ प्लगइन छ, त्यो कसरी इन्स्टल गर्ने अनि कसरी युज गर्ने भनेर। सो त्यसको लागि चाहिँ म प्लगइनमा जान्छु। यता मेरो चाहिँ लेफ्ट साइडमा तपाईँले प्लगइनको अप्सन देख्नुहुन्छ। तपाईँले प्लगइनमा गएर एड न्यूमा क्लिक गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ एड न्यूमा गएर क्लिक गरिसकेपछि मैले एउटा प्लगइन सर्च गर्छु। यहाँ इजी एपोइन्टमेन्ट्स भनेर चाहिँ मैले एउटा प्लगइनलाई सर्च गर्छु। सो यहाँ तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई चाहिँ बुक गर्नु होला, अरूलाई चाहिँ नगर्नुहोस्। यसमा चाहिँ 20,000 एक्टिभ मेम्बर्स छ, रिभ्युज पनि राम्रो छ। अनि त्यसपछि यस्तै गरी अरू पनि छन्, तपाईँले यहाँ हेर्नुभयो भने जस्तै यो बुकली भन्ने राम्रो छ, बट त्यो अलि एडभान्स छ। म तपाईँलाई चाहिँ इजी बेसमा चाहिँ देखाइरहेको छु। सो तपाईँले चाहिँ एज अ नेम सजेस्ट इजी एपोइन्टमेन्ट, त्यस्तै गरी यो सिम्पल छ, इजी छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ इन्स्टल गरेर एक्टिभेट गर्नुपर्ने हुन्छ। सो तपाईँले इन्स्टल गर्नुहोस् र एक्टिभेट गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको यहाँ चाहिँ यसरी अप्सन आउँछ इजी एपोइन्टमेन्ट्स भनेर। केही गर्नु पर्दैन, यसलाई सर्च गर्नुहोस्, यो अगाडि आउँछ। यसलाई आइकनलाई याद गर्नु होला। अनि त्यस पछाडि यहीँ नै चाहिँ यसलाई चाहिँ इन्स्टल क्लिक गरेर यसरी इन्स्टल नाउमा क्लिक गरेर एक्टिभेट गरिदिनु। त्यस पछाडि चाहिँ तपाईँको यो अप्सन देखाउन थाल्छ, तपाईँको यो लेफ्ट साइडमा इजी एपोइन्टमेन्ट्स भनेर। अब म के गर्छु, इजी एपोइन्टमेन्टमा जान्छु। अनि त्यो पछाडि सेटिङमा गएर क्लिक गर्छु। सो सेटिङमा गएर क्लिक गरेपछि अब यहाँबाट चाहिँ मैले आफ्नो एपोइन्टमेन्ट्सको लागि सेटिङहरू गर्न सक्छु। फर्स्ट अप्सन दिएको छ मलाई लोकेसन, यानि कि हाम्रो चाहिँ स्टोर कहाँ छ त। अभियसली हामीले चाहिँ डेन्टल क्लिनिकको बनाइरहेछ भने त्यो क्लिनिक कहाँ छ त। त्यस्तै पोखरामा चाहिँ त्यो क्लिनिक छ। एड्रेस तपाईँले चाहिँ पोखराको जुन क्लिनिकको एड्रेस छ त्यो हाल्दा हुन्छ। जस्तो मैले अहिलेको लागि चाहिँ न्यू लोकेसन हालिदिन्छु, जस्ट एक्जाम्पलको लागि। सो अर्कोमा चाहिँ तपाईँले चाहिँ त्यो बिल्डिङको नेम छ भने या फिर त्यो युनिटको नाम छ भने, नम्बर छ भने तपाईँले त्यो हाल्दा पनि हुन्छ। जस्तो युनिट नम्बर भनेर हुन्छ नि, त्यसरी चाहिँ तपाईँले युनिट नम्बर छ भने हाल्नुहोस्, नत्र भने यसलाई चाहिँ एमपिटी छोड्दाखेरि पनि केही हुँदैन। सो म सेभमा क्लिक गरेँ। ओके, यो त भयो हाम्रो एउटा चाहिँ लोकेसन एड गऱ्यौँ। बट तपाईँको चाहिँ ब्रान्ड नेम एउटै छ, बट लोकेसन अलग अलग छ भने, जस्तै तपाईँको काठमाडौँमा पनि एउटा छ, बुटोलमा पनि एउटा छ, र सबैलाई चाहिँ एउटै वेबसाइटबाट चाहिँ कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ एड न्यू लोकेसनमा क्लिक गर्नुहोस्। अनि त्यस्तै गरी फेरि अर्को लोकेसन हाल्नुहोस् बुटोलको। अनि त्यस्तै गरी फेरि एड न्यूमा क्लिक गर्नुहोस्, अनि काठमाडौँको अर्को हाल्नुहोस्। त्यो जतिवटा पनि लोकेसन हाल्न मिल्छ। बट अहिले चाहिँ हामीले चाहिँ एउटा वेबसाइटको लागि, एउटा ठाउँको लागि बनाइरहेका छौँ, त्यही भएर चाहिँ मैले एउटा मात्रै लोकेसन हालेँ। सेकेन्डमा मैले अब सर्भिसमा क्लिक गर्छु। हाम्रो त सर्भिस के हुन्छ त, अब डेन्टलको सर्भिस त अभियसली तपाईँ क्लाइन्टहरूले तपाईँलाई भन्छ कि मैले यो सर्भिस प्रोभाइड गर्छु भनेर। अनि तपाईँले यसलाई यहाँ त त्यो सिम्पली एड गर्ने हो। जस्तै अब डेन्टलमा सर्भिस के हुन्छ भन्दाखेरि, जस्तै एउटा टुथ रिमुभल भन्ने एउटा सर्भिस छ, मैले यत्तिकै लिएँ। त्यो एउटा मैले सर्भिसको नाम चाहिँ मैले यसमा हालेँ। अनि ड्युरेसन कति मिनट लाग्छ भन्दाखेरि 16 मिनटको चाहिँ ड्युरेसन हुन्छ। तपाईँले यसलाई चेन्ज गर्दै पनि भयो। 15 मिनट छ भने 50, क्लाइन्ट अनुसार। अनि स्लट भनेको छ, जस्तै टाइम स्लट कति हुन्छ भने यहाँ जति हुन्छ त्यति नै हाल्दाखेरि बेस भयो। किनकि यदि 1 घन्टाको टाइम लाग्छ भने 1 घन्टाकै हामीले चाहिँ टाइम स्लटलाई चाहिँ लिन्छौँ। त्यसपछि चाहिँ ब्लक बिफोर इन भनेको छ। त्यो भनेको चाहिँ जस्तै बुक गर्नभन्दा कति मिनट अगाडि चाहिँ बुक गर्नुपर्छ त भनेपछि हामीले 15 मिनट अगाडि 15 मिनट अगाडि चाहिँ तपाईँले चाहिँ फर्मलाई बुक गर्नुपर्छ। अनि बल्ल तपाईँको बुकिङ हुन्छ, उतिखेर चाहिँ गरेर हुन्न भनेर राखेका छौँ। अनि त्यो पछाडि चाहिँ यदि त्यो जस्तै 1 बजेलाई बुक गऱ्यो अनि त्यो 1 बजेसम्म आएन भने के गर्ने त भन्दाखेरि हामीले 15 मिनटको टाइम दिन्छौँ, 1:15सम्म राखिदिन्छौँ। त्यसपछि चाहिँ हामीले त्यसलाई चाहिँ क्लोज गरिदिन्छौँ। सो हाम्रो टाइम सबै सिलेक्ट भयो। अनि प्राइस कति भन्दाखेरि हामीले चाहिँ 1000 रुपियाँ चाहिँ हामीले लिन्छौँ। अनि हामीले चाहिँ सेभमा क्लिक गरेँ। सो यस्तै गरी अरू सर्भिस पनि हुन्छ। अभियसली एउटा त सर्भिस त हुन्न, अनि तपाईँले यसरी चाहिँ सर्भिसहरूलाई चाहिँ एड गर्दै जान सक्नुहुन्छ। अब अरू कुनै सर्भिस होला डेन्टल रिलेटेड, त त्यसमा चाहिँ एड गर्दै गर्दै गयो भयो, चाहिँ क्लाइन्टले तपाईँलाई भनिहाल्छ। सो वर्कर, सो एउटै हस्पिटलमा 5 जना मान्छे छन्, 5 जना डक्टर छन्, र तिनीहरूले अलग अलग कुराहरू हेर्छ। जस्तै दाँतको लागि चाहिँ 5वटा, त्यो ठाउँमा चाहिँ क्लिनिकमा 5वटा चाहिँ डक्टर छन्, र एउटा डक्टरले चाहिँ स्पेसल्ली किरा लागेको दाँतलाई हेर्छ भने अर्कोले चाहिँ फेरि नयाँ दाँतहरू बनाउँछ। त्यस्तो छ भने तपाईँले यहाँ चाहिँ वर्करहरू चाहिँ एड गर्न सक्नुहुन्छ। बट अहिले चाहिँ हाम्रो लागि चाहिँ एउटा मात्रै वर्कर एड गर्छौँ, जुन म हो।
त्यसको डिस्क्रिप्सन त्यसले के गर्छ भनेर त्यस्तो कुनै डिस्क्रिप्सन राखिदिए भयो। अनि त्यो पछाडि आफ्नो एउटा इमेल राखिदिए भयो त्यो मान्छेको, त्यो फोन नम्बर, अनि हामीले त्यसमा सेभमा क्लिक गर्छौँ। सो यस्तै गरी तपाईँले विभिन्न वर्करहरूलाई पनि एड गर्न सक्नुहुन्छ यदि अरू छन् भने। अब कनेक्सन मेन पार्ट भनेको अब कनेक्सन हो, जुन हाम्रो ठाउँ अनि त्यो सर्भिस र वर्करलाई एड गर्ने ठाउँ हो। मैले यसमा एड न्यू कनेक्सनमा क्लिक गर्छु। लोकेसन हाम्रो पोखरामा छ, सर्भिस भनेको तुत्रिमुवाल हो र कसले गर्छ भन्दाखेरि सुमनले गर्छ। सो नम्बर अफ टाइम स्लट एउटै राखिदिन्छु। अनि त्यो पछाडि कहिलेसम्म गर्छ भन्दाखेरि मन्डे ट्युसडे भने सबै हप्ताको 7 दिन चाहिँ मैले एभाइलेबल छु भन्न खोजेँ। अनि त्यस पछाडि कति बजी स्टार्ट गर्छु भन्दाखेरि चाहिँ म बिहानको मेबी 10 बजी स्टार्ट गर्छु, 00 मै ठिकै छ, 10 बजी स्टार्ट गर्छु। र मैले इभिनिङमा कति बेर भ्याउँछु भन्दाखेरि चाहिँ मेबी मैले 18 मा चाहिँ मैले इभिनिङको भ्याउँछु। सो 10 देखि 18 सम्म चाहिँ मेरो काम चलिरहेको छ। अनि 2020 देखि 2021 सम्मको लागि यो वर्करको चाहिँ टाइम पिरियड अनुसार भयो। अनि इज वर्किङ, यस हामी वर्किङ गरिरहेको छ। मैले सेभमा क्लिक गरेँ र हाम्रो रिलेसन पनि सेभ भयो। यस्तै गरी तपाईँको अरू वर्करहरू अरू लोकेसन छ भने तपाईँले यहाँबाट चाहिँ त्यो कनेक्सन बनाउन सक्नुहुन्छ। जस्तै पोखरामा चाहिँ अरू कोही काम गर्ने मान्छे सुमन बाहेक अरू कोही पनि काम गर्ने छ भने तपाईँले वर्करमा अरू कोही एड गर्नुभएको छ भने तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। सो कस्टमाइजमा म क्लिक गरेँ। अब त्यस पछाडि ओभरअल सेटिङ हेरौँ। हाम्रो ओभरअल सेटिङमा चाहिँ मैले चाहिँ फर्स्ट सेकेन्ड अप्सन तपाईँलाई के भन्छ भन्दा मेल नोटिफिकेसनमा जानु। अनि तपाईँले यहाँ गएर जस्तै यहाँ चाहिँ जस्ट यो वान वर्ड मात्रै लेखेको छ, जस्तै क्यान्सल क्यान्सल कन्फर्म एडमिन यसरी लेखेको छ, रिजर्भेसन भनेको छ। तर हामीले चाहिँ पेन्डिङमा पनि पेन्डिङ मात्रै लेखेको छ। मैले चाहिँ के माथि गरेँ भन्दाखेरि चाहिँ थ्याङ्क यू फर यर बुकिङ, यो बुकिङ स्टाटस पेन्डिङ भनेर छ। रिजर्भेसनमा पनि तपाईँले त्यस्तै गरी थ्याङ्क यू फर यर बुकिङ, तेरो चाहिँ ऊ चाहिँ रिजर्भेसनमा छ यसरी लेख्दाखेरि हुन्छ, अलिक प्रोफेसनल साउन्ड गर्छ। तपाईँले स्क्रोल डाउन गर्नुहोस्। अनि तपाईँले के भन्नुहोस् भन्दाखेरि सेन्ड इमेल टु वर्कर अनि सेन्ड इमेल टु युजर, दुइटालाई चाहिँ हामीले इमेल पठाउँछ आफ्टर फिलिङ द फर्म। अनि सेन्ड फ्रम भने चाहिँ कुन इमेलबाट पठाउने, मैले चाहिँ मेरो इमेलबाट चाहिँ यसलाई चाहिँ इमेल पठाउने भनेर लेखेँ। टु एक्सन लिङ्क इन इमेल मलाई चाहिएन, पेन्डिङ नोटिफिकेसन इमेल्स यसमा पनि आफ्नै राखिदिएँ मैले, आफ्नो इमेलहरू यसमा सबैमा राखिदिएँ। अनि त्यसपछिबाट चाहिँ म चाहिँ फुल क्यालेन्डर सर्टकोडमा जान्छु। यसमा चाहिँ केही गर्नु परेन, मनी फर्मेटमा गएँ। अनि मनी फर्मेटमा करेन्सी चाहिँ मैले एनपिआर राख्नु पनि मिल्यो, डलरमा थियो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ सेभमा क्लिक गर्छु। सो गाइस हाम्रो चाहिँ अलमोस्ट सबै सेटिङहरू सेभ भइसकेको छ। मैले यहाँ सेभमा क्लिक गरेँ, यति नै चाहिने थियो। मैले चाहिँ सबै सेटिङहरूलाई चेन्ज गरेँ। अब चाहिँ हाम्रो चाहिँ मेन यो फर्मलाई चाहिँ अगाडि वेबसाइटमा चाहिँ कसरी लाने भन्दाखेरि तपाईँले सिधै यो पेजेसमा क्लिक गर्नुहोस्। अनि पेजमा आएर एउटा नयाँ पेज बनाउनुहोस्। जस्तै मैले बुक नाउ भनेर एउटा पेज बनाएको छु, एउटा न्यू पेज क्रिएट गर्नुहोस्। अनि त्यसपछि त्यो पेजमा चाहिँ तपाईँले एउटा सर्ट कोड युज गर्नुपर्ने हुन्छ। डोन्ट वरी, म यो सर्ट कोड चाहिँ तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यहाँबाट जस्ट कपी गरेर अनि यहाँ आएर पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि यसलाई चाहिँ अपडेटमा चाहिँ क्लिक गरेर यसलाई अपडेट गरिदिनुहोस्। सो लेट्स सी हाम्रो चाहिँ कस्तो भयो त। सो प्रिभ्यूमा क्लिक गर्छु, मैले प्रिभ्यू न्यू ट्याब गरेँ। अनि त्यस पछाडि चाहिँ हाम्रो पेजलाई चाहिँ प्रिभ्यू गरिरहेका छौँ। सो हेर्नुहोस् त हाम्रो फर्म चाहिँ रेडी भइसकेको छ, बुक नाउ भनेर। अनि त्यसपछि तपाईँ मलाई चाहिँ 8 तारिकमा मैले 11 बजेको चाहिँ बुक गरेँ भने मैले आफ्नो सबै इन्फर्मेसनहरू डिटेलहरू यहाँ फिल गर्छु। जस्तै सुमन गेवाली, आफ्नो इमेल एड्रेस, कस्टमरले आफ्नो दिने कुरा भयो। अनि मैले आफ्नो डिस्क्रिप्सनहरू सबै दिएँ। अनि मैले सबमिटमा चाहिँ क्लिक गरिदिन्छु। सो सबमिटमा क्लिक गरेपछि डन भनेर चाहिँ देखाएको छ, यानि कि हाम्रो बुकिङ चाहिँ बुक भइसकेको छ। सो यदि म फेरि ब्याकमा आएँ अनि त्यो पछाडि वर्डप्रेसको ड्यासबोर्डमा गयो भने तपाईँले यहाँ चाहिँ त्यो भर्खर बुक गरेको चाहिँ देख्न सक्नुहुन्छ। इजी एपोइन्टमेन्टमा चाहिँ एपोइन्टमेन्टमा मैले क्लिक गरेँ भने मैले चाहिँ यहाँ आफ्नो चाहिँ एपोइन्टमेन्ट यहाँ देख्न सक्छु, भर्खर जसले चाहिँ गरेको थियो, यानि कि सुमन गेवालीले। फोन नम्बर यति, उसको इमेल एड्रेस। अनि त्यो पछाडि उसलाई चाहिँ डिस्क्रिप्सन दिएको छ, आई वान्ट टु रिमुभ माई टिथ। अनि कतिखेर आउने के भन्दा पेन्डिङमा छ, यसलाई हामीले चाहिँ मैले एडिटमा क्लिक गरेर मैले पेन्डिङलाई चाहिँ कन्फर्ममा क्लिक गरिदिन्छु, सेभ गरिदिन्छु एन्ड डन। म चाहिँ आफ्नो चाहिँ इमेल एड्रेसमा आएँ। इमेल एड्रेसमा आएँ 65 वालामा, यो कस्टमरको इमेल एड्रेस भयो। अनि त्यसपछि कस्टमरको इमेल एड्रेसमा चाहिँ वर्डप्रेसबाट चाहिँ सुमन गेवाली 95बाट चाहिँ के आएको छ, थ्याङ्क यू फर यर बुकिङ, यो बुकिङ स्ट्याटस इज पेन्डिङ भनेर चाहिँ आएको छ। अनि त्यस्तै गरी तपाईँले उता चाहिँ रिजर्भेसन भइसकेपछि चाहिँ रिजर्भेसन भयो भनेर राख्नु। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ इमेल एड्रेस यसरी नै आउँछ। सो एभ्रिथिङ इज डन साथीहरू। यसरी नै सर्ट कोड चाहिँ तपाईँले त्यहाँ राख्नुभयो, पेजमा राख्नुभयो, तपाईँले कुनै पनि ठाउँमा राख्न सक्नुहुन्छ। जस्तै अगाडि जुन होम स्क्रिनमा मैले अब त्यो एउटा तपाईँलाई त्यो देखाउँछु। जस्तै कि म पेजेसमा गएँ अनि त्यो पछाडि म यो होम पेजमा क्लिक गरेँ। अनि म चाहिँ एलिमेन्टरमा चाहिँ क्लिक गरेर चाहिँ म त्यो होम पेजमा जान्छु। यानि कि तपाईँले चाहिँ कुनै सेपरेटली पेज बनाएर त्यसलाई लिङ्क गर्दाखेरि पनि भयो, नत्र भने चाहिँ तपाईँले चाहिँ जस्तै म यो
यो पेजलाई चाहिँ मैले उता लिङ्क पनि गरेर देखाउँछु कसरी लिङ्क गर्ने भनेर। बुक नाउ भन्ने बटनमा चाहिँ ओके इलिमेन्टरमा खोल्यो। अनि यहाँ तपाईँले हेर्नु अप्सन दिएको छ बुक एन्ड अपोइन्टमेन्ट भनेर। मैले यसमा क्लिक गरेँ भने मैले लिङ्क हाल्न मिल्छ। मैले के गर्छु भन्दाखेरि यो पेजको लिङ्कलाई चाहिँ कपी गर्छु अनि यहाँ लगेर पेस्ट गरिदिन्छु। सो कसैले चाहिँ यहाँ बुक एन्ड अपोइन्टमेन्ट भनेर क्लिक गर्यो भने त्यो चाहिँ यो पेजमा पुग्छ अनि यहाँबाट चाहिँ उसले बुकिङ गरिदिन्छ। सो तपाईँले कुनै पनि यो ठाउँमा चाहिँ आफ्नो त्यो सर्ट कोडलाई चाहिँ एड गर्नु भयो भने, जस्तो मैले एउटा सेक्सन एड गर्छु यहाँ अनि यहाँमा क्लिक गरेर मैले सर्ट कोड सर्च गर्छु। सो यो सर्ट कोडमा चाहिँ मैले जस्तै एडिट पेजमा गएर त्यो सर्ट कोडलाई मैले कपी गर्छु। यो सर्ट कोड चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। सो डोन्ट वरी, तपाईँले डिस्क्रिप्सनमा गएर त्यो भेटाउन सक्नुहुन्छ। अनि म चाहिँ आफ्नो इलिमेन्टरमा आएँ अनि यहाँ चाहिँ मैले आफ्नो त्यो सर्ट कोडलाई पेस्ट गरिदिएँ भने अनि मैले प्रिभ्यू चेन्जेसमा क्लिक गर्छु अनि लेट्स सी है त हाम्रो चाहिँ काम गर्छ कि नै। सो लेट्स सी अन्त तपाईँले आफ्नो यो सेक्सनमा चाहिँ अब चाहिँ बुकिङको लागि चाहिँ फर्म एभाइलेबल छ। सो 8 तारिकमा अनि 11 बजेको चाहिँ मैले गरिसकेको छु, बुकिङ गरिसकेको छु। सो यो एभाइलेबल छैन, स्लट एभाइलेबल छैन। अनि त्यो पछाडि चाहिँ तपाईँले अब चाहिँ 13बाट चाहिँ बुक गर्नुपर्ने हुन्छ। मैले बुक गरेको चाहिँ यहाँ देखाउँदैन, एभाइलेबल हुन्न, सो डबल बुकिङ हुँदैन। सो गाइस यो भिडियोमा यति नै। तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज भिडियो लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हामीले डिजिटल मार्केटिङ वेबसाइट डिजाइनको धेरै भिडियोहरू लिएर आउनेवाला छौँ। सो च्यानललाई सब्सक्राइब गरिराख्नु होला, तपाईँको सपोर्ट देखाइराख्नु होला। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेवाला छौँ। जय नेपाल, बाई बाई।